दर्शकबिन नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पार्किङको समस्या यहाँहरूले झेल्दै आउनु भएको छ। सवारी साधन छ तर पार्किङ गर्ने ठाउँ छैन, पार्किङ छ तर तपाईँका सवारी साधन पार्किङबाट निकाल्दा कोरिएका छन्, अनि यसलाई कसरी व्यवस्थित गर्न सकेला? काठमाडौँ महानगरपालिकाले पार्किङको समस्या समाधान गर्नको लागि पटक पटक विभिन्न प्रयासहरू पनि गरिरहेको छ। अब भने काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङ बनाउनको लागि लक्ष्य लिएको छ र कार्यक्रम पनि तय गरिसकेको छ। काठमाडौँ महानगरपालिकाले तय गरेको स्मार्ट पार्किङ कस्तो बन्नेछ त? यसै सन्दर्भमा तयार पारिएको यो रिपोर्ट। काठमाडौँमा सवारी पार्किङको समस्या नभोग्ने सवारी चालक सायदै भेटिन्छन्। त्यसमा पनि न्यू रोड क्षेत्र र दरबार मार्ग क्षेत्रमा त पार्किङको विषय सबै सवारी चालकका लागि टाउको दुखाई बन्ने गर्छ। यी क्षेत्रमा सवारी पार्किङ गर्ने स्थल नभएर समस्या भएको भन्दा पनि भएको ठाउँमा विकसित प्रविधिको प्रयोग नगरी पुरानै पद्धति र ढाँचामा पार्किङ गर्ने र अस्तव्यस्त छोडिने भएकाले समस्या बढी भएको देखिन्छ। यातायात र पार्किङको व्यवस्थापनका लागि स्थानीय सरकार अर्थात् काठमाडौँ महानगरपालिकाले विभिन्न प्रयास गर्दै आएको पनि बताउँदै आएको छ। पार्किङ व्यवस्थापनका लागि भइरहेका वास्तविक र प्रभावकारी कदम के छन् त? यसको चासो अधिकांशलाई हुने गर्छ। डिजिटल पार्किङ र स्मार्ट पार्किङ महानगरले विगतदेखि नै भन्दै आएको विषय हो। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2074-75 नीति तथा कार्यक्रममा भर्टिकल कार पार्किङ र अन्डरग्राउन्ड पार्किङ समावेश गरिएको थियो भने आर्थिक वर्ष 2075-76 नीति तथा कार्यक्रममा पनि यो विषय प्राथमिकताका साथ समावेश छ। त्यसो भए नीतिलाई कार्यान्वयन गर्न के गर्दैछ त महानगर? यी प्रश्नहरूको उत्तरमा काठमाडौँ महानगरपालिकाको सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख महेश काफलेको भनाई यस्तो छ। अहिले गर्नुपर्ने ठुलो प्रोजेक्ट हेर्नु, ह्युज प्रोजेक्टमा मैले पाइपलाइनमा त्यही रत्न पार्क मुनि पनि 2-3 तल बेसमेन्ट गर्न तल पार्किङ गर्नुपर्छ एउटा भन्ने छ। ठमेला हामीले फ्री जोन बनाएका छौँ, त्यहाँ अहिले फ्री जोन बनाएर बोल्दै हुँदैन, त्यसको विकल्प के दिन सकिन्छ भनेर लैनचौरको तल ऊ पनि जग्गा मुनि पनि हामी जानलाई हेरेका छौँ, रिपोर्ट पनि आएको छ। त्यो काम पनि गर्नुपर्ने छ। अनि अब आकाशे पुलहरू 5-6 बनाउनुपर्ने छ, त्यसको पनि डिजाइन हामी खोज्दैछौँ। अलिकति स्मार्ट किसिमका तपाईँहरूको चाहिँ प्रतीक्षालय हेर्नु, तपाईँ उभिँदाखेरि पनि अलिकति टाइम फ्रेम आउन खालको, तपाईँ अबको पछिल्लो बस कति बजी चाहिँ आउँदैछ, कहाँको रुटको आउँदैछ भनेर तपाईँ एप्स मार्फत जान खालको बसहरूको पनि व्यवस्था गर्न, बस र हाम्रो बिचमा लिङ्क कहाँ गर्न सकिन्छ, तपाईँलाई डिजिटल्ली तपाईँ यो मेरो बस अहिले कपन जानु पऱ्यो भने म रत्न पार्कमा उभिँदा अब यति नम्बरको रुटको बस म कहाँ आइपुग्दैछ यति मिनटभित्र भन्ने तपाईँलाई थाहा पाउनु भयो भने तपाईँको टाइम म्यानेज गर्नुहुन्छ तपाईँले भन्ने कुरा त्यसलाई पनि हेर्दैछौँ। त्यसैले हेर्नुहोस्, एउटा काम गर्नलाई अहिले सबै कुरातिर अप्ठ्यारो छ। अब अहिले नेपाल प्रहरीसँग पनि हामी सहकारी गर्दैछौँ, सिटी सर्भिलेन्सको मैले 3-4 काम गरिसकेको छु, यहाँहरूलाई विनम्र अनुरोध पनि गर्दछु। 1-2 अहिले हामीले न्यू रोडको 25 ठाउँलाई चाहिँ हामीले एउटा सहमति गरेका थियौँ, त्यो अहिले रत्न पार्कमा ल्याइसकेका छौँ हामीले।
महानगरले पहिलो चरणमा नमुना परीक्षणको रूपमा इन्द्रचोकको नजिक रहेको आकाश भैरवको मन्दिरदेखि धर्मपथमा महानगरपालिकाको पार्किङ भवन निर्माण स्थलसम्म र दरबार मार्ग क्षेत्रमा मोबाइल एप्सको प्रयोगद्वारा ब्ल्याकटप व्यवस्थापन गर्दै स्मार्ट पार्किङ स्थल बनाउने योजनालाई अघि बढाएको छ। महानगरको 2075 असार 26 गते बसेको बोर्ड बैठकले पनि महानगर क्षेत्रभित्र उपयुक्त स्थानहरू पहिचान गरी स्मार्ट भेहिकल पार्किङ सञ्चालन गर्ने र चोबाट भएको आमदानी मध्ये अधिकतम रोयल्टी, उच्च प्रविधियुक्त व्यवस्थापन, बढी सवारी साधन पार्किङ गर्न मिल्ने प्ररूप, ट्राफिक व्यवस्थापनमा सकारात्मक प्रभाव सञ्चालन गरी महानगरलाई हस्तान्तरण गर्ने अवधि, खुल्ला रूपमा डिजाइन अवधारणा अनुरूप खुल्ला प्रतिस्पर्धा मनसाय पत्र माग गरी प्राप्त हुन आएका प्रस्तावहरू मध्ये छनौट भएका प्रस्तावहरू बीच प्रतिस्पर्धा गराई कार्य गर्ने गरी कारवाही अघि बढाइने भनी निर्णय गरेको छ। यस निर्णयपछि स्मार्ट पार्किङका लागि विभिन्न कम्पनीबाट छुट्टा छुट्टै प्रस्ताव आएका छन्। विभिन्न ढाँचामा विज्ञहरूले तयार पारेका पद्धति र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार बनाई काठमाडौँ अनुकूलको मोबाइल एप्सबाट स्मार्ट पार्किङको अभ्यास गरिनेछ। यस अभ्यासको पहिलो चरणमा निर्माण गरिने पार्किङ स्थलमा 400 कार पार्किङ गर्न सकिनेछ। दरबार मार्ग र धर्मपथमा प्रयोगमा ल्याइने स्मार्ट पार्किङ पद्धति कस्तो हुनेछ र के फाइदा हुनेछन्, पार्किङ स्थल पाइन्छ या पाइँदैन भन्ने झन्झटबाट मुक्त भइनेछ, पार्किङका लागि स्थान नपाएर समस्या बेहोर्नु पर्ने र समय खर्च बढी गर्नुपर्ने झन्झट हटाउने काम यस पद्धतिले गर्ने काठमाडौँ महानगरका अधिकारीको भनाइ छ। यो पद्धति यातायात व्यवस्थापनको वैज्ञानिक पद्धति हो। यो पद्धति सेन्सर प्रणालीबाट सञ्चालित हुन्छ। यसका विशेषताहरू मध्येको एक सवारी सुरक्षित रहनु पनि हो। सवारी हराउने, कोतारिने, तोडफोड हुने लगायतका समस्या यस पद्धतिको सुरुवात पछि हटेर जानेछन्। सवारी सुरक्षित राख्ने जिम्मा पार्किङ सुविधा उपलब्ध गराउनेले नै दिनुहुनेछ। मोबाइलबाटै तोकिएको ठाउँमा आफ्नो सवारी पार्किङका लागि समय बुक गर्न सकिनेछ, जसका कारण पार्किङ मूल्य कति हो भन्ने थाहा हुन्छ र पार्किङ कहाँ गर्ने र कसरी गर्ने भनी सूचना पहिले नै प्राप्त गर्न सकिन्छ। सवारी चालकले अनुमति भन्दा बढी समय पार्किङ गरे सिस्टमले नै ट्राफिक प्रहरीलाई जानकारी दिनेछ र उक्त व्यक्तिको सवारी त्यही लक गरी दण्डित गरिनेछ। यो प्रविधि मैत्री पद्धति भएकाले सम्पूर्ण प्रणालीको कमाण्डका लागि कन्ट्रोल रुम हुन्छ। कहाँ कुन गाडी कति समय रोक्यो, कुन बेला गयो, यसको सम्पूर्ण विवरण कम्प्युटर सफ्टवेयरकै माध्यमबाट गरिनेछ। स्मार्ट पार्किङका लागि कार चालक सूचना तथा प्रविधि मैत्री हुनुपर्नेछ। जेटी एप्सबाट दरबार मार्ग क्षेत्रमा कतिवटा कारका लागि ठाउँ छ वा भरिएको छ जानकारी पाउन सकिनेछ। सोही एप्स मार्फत पार्किङ स्थल बुकिङ गर्ने र त्यसका लागि अनलाइन भुक्तानी गर्न मिल्ने व्यवस्था हुनेछ। दरबार मार्गमा स्मार्ट पार्किङको कुरा महानगरको उच्च स्तरीय बैठकमा पटक पटक छलफल भइरहेकै छ। बोर्ड बैठकले निर्णय गरे पश्चात करिब 4 महिना भित्रै यस किसिमको पद्धतिको उपभोग गर्न सवारी चालकले पाउनेछन्। केही समय लाग्छ, यसले केही समय त लिन्छ नि, किनभने त्यो इन्स्टल गर्न पनि त टाइम लाग्यो नि, त्यतिकै त सजिलो छैन, ल्याउनु पर्यो, इन्स्टल गर्नु पर्यो। अब हामीले जति चाँडो काठमाडौँ महानगरपालिकाले जति चाँडो डिसिजन गरेर सम्बन्धित पार्टीलाई सम्झौता गर्छ, एग्रिमेन्ट गर्छ, त्यति नै चाँडो हुन्छ। अहिलेको अवस्थामा आजकै दिन भयो भने पनि तपाईँको 4-5 महिना नभइकन त सम्भव छैन, किनभने सामान ल्याउनु पर्यो, हामीसँग छैन, यहाँलाई थाहा छैन, यहाँ इन्स्टल गर्नु पर्यो, सबै कुरा गर्नलाई 3-4 महिनाभित्र चाहिँ तपाईँहरूले दिनु सक्छ। सुन्दर सहर काठमाडौँ महानगरको परिकल्पना गरेर आफ्ना काम कारवाहीलाई अघि बढाउँदै आएको महानगरले यातायात व्यवस्थापनका लागि डिजिटल पार्किङ प्रणालीलाई समेत अगाल्न खोजेको छ। महानगरको धर्मपथमा रहेको जग्गामा डिजिटल पार्किङ निर्माणका लागि महानगरले गएको भाद्र 16 गते बोलपत्र समेत आह्वान गरिसकेको छ। महानगरले स्मार्ट र स्थानीयले अपनत्व बोध गर्न सक्ने खालको
पार्किङ भवन बनाउन इच्छा राख्ने कम्पनीले एकल वा संयुक्त रूपमै आवेदन दिन बोलपत्र आह्वान गरेको हो। भवन निर्माण गर्न काठमाडौँ महानगरपालिकाले न्युरोड स्थित धर्मपथको एक रोपनी 10 आना जग्गा प्रयोग गर्नेछ। सार्वजनिक निजी साझेदारी इकाइका प्रमुख काफ्लेका अनुसार धर्मपथको जग्गामा डिजिटल पार्किङका लागि 7 तले भवनमा 700 कार र 1000 जति मोटरसाइकल पार्किङ गर्न सकिनेछ। डिजिटल पार्किङमा विद्युतको प्रयोगले स्विच अन गरेको भरमा खाली हुने तलामा भुइँ तलाको कार पुग्नेछ। नम्बरका आधारमा पुनः उक्त कार विद्युतीय प्रणालीबाटै भुइँ तलामा ल्याउन सकिनेछ। पार्किङ भवन बनाउँदा प्रवेश मार्गमा 30% हरियाली तथा सौन्दर्यकरण गर्नुपर्ने प्रावधान छ। कुल क्षेत्रफलको 25% क्षेत्रफलमा अत्याधुनिक प्रविधिबाट विज्ञापन गर्न पाइने व्यवस्था गरिएको छ। शारीरिक रूपमा अशक्तलाई समेत सहज हुने गरी पार्किङ भवनमा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने व्यवस्था सहितको सुविधा हुनेछ। यो संरचनामा आकाशीय पानी संकलन विधि जडान गरिनेछ। यो स्थलमा पैदल यात्री मैत्री, बस्ने तथा फर्खने ठाउँको व्यवस्था, पर्याप्त उज्यालो, विद्युतीय सवारी चार्ज स्टेशन, कार सफाई तथा मर्मत सुविधा र पार्किङ नियन्त्रक यन्त्र रहनेछ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले स्मार्ट पार्किङका लागि तयार गरेको योजनासँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। Oh, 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 oh